What's up? It's Puriguri back again with some new videos and आज चाहिँ म पिपल्स प्लाजाको अगाडि छु तपाईहरुले देखिसक्नुहुन्छ What's up? It's Puriguri back again with some new videos and आज चाहिँ म पिपल्स प्लाजाको अगाडि छु तपाईहरुले देखिसक्नुहुन्छ र म यहाँनिर चाहिँ दहीपुरी र यो स्टल चाहिँ हुन्छ नि एकदमै फेमस छ के पानीपुरीहरुको भेराइटिजको लागि हैन सो मैले अहिले चाहिँ दहीपुरी पाइरहेको छु सो यो दहीपुरी मेरो हातमा छ अनि म खानुलाई एकदम एक्साइटेड छु सो लेट्स जस्ट इट इट फर्स्ट है एकदम ओपन ठाउँमा छ काइन्ड अफ स्ट्रीट फुड सो दामी भएको छ सिमसिम पानी परेर है झन् म हल्का पानी परेको छु पानी पर्दाखेरि यस्तो खानेकुरा खानुको मजै छुट्टै हुन्छ क्या आई एम रियली लभिङ इट पुरी चाहिँ एकदम क्रिस्पी क्या एकदम फ्रेश एकदम क्रिस्पी यो चाहिँ आलु टिक्की चाट हो है गाइस यो पनि आयो के खाऊँ भइरहेको यो ठाउँ चाहिँ एकदम प्याक हुने ठाउँ हो नि त सबै This is really good. अब आलु टिक्की खाऊँ ल एकछिन यो यहाँ राखौँ है दिस इज आलु टिक्की यो चाहिँ यस्तो सिल प्याकमा दिनुहुन्छ है ल पनि यहाँ खाने भनेकै उबेरै हो है वाउ लुक्स रियली गुड लुक्स रियली गुड little bit salty, little bit sweet, little bit sour, little bit spicy. The flavor is, you know, like perfectly mixed up, perfectly blended, and I'm really loving it. This is aloo tikki that I was really, hungry for. So good, yeah. Whoa, the seed is humongous, yeah. This is really good. यहाँ चाहिँ भेज मोमो पनि पाउँदो रहेछ मलाई अहिले भर्खर थाहा भयो हैन दिस इज द भेज मोमो अफ दिस स्टल हैन टिपिकल नेपाली फास्ट फुड स्टाइलमा सो म यहाँको भेज मोमो चाख्नु गइरहेको छु कस्तो छ भनेर हेरौँ न तरकारीहरू हेर्नु न कस्तो मजाले क्या सबै तरकारीहरू हाल्नु भएको कस्तो तातो
एकदम चाहिँ क्या मिठो खानेकुराहरू चाहिँ होइन छिटो खाइहाल्यौँ जस्तै हुन्छ नि त अनि तातो भएको पनि क्या जेब्रोलाई छैन प्लिज सह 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 हुने क्या जेब्रोलाई दिस इज रियली गुड द्याट तपाईँले यहाँनिर स्टल गर्नुभएको चाहिँ कति वर्ष भयो साँच्ची मैले त पहिले सानोमा हुँदाखेरि पनि देखाए जस्तो लाग्छ क्या सो उहाँहरू चाहिँ धेरै नै भइसकेको रहेछ I think he's a bit shy, but no worries. The food he has cooked is really good. Veg momo पनि एकदम मिठो क्या किनभने प्रायः म मिटकै मोमो खाएर हुन्छु नि त This momo is super. ठिक्कको कुक यदि तपाईँहरूलाई अब स्टलको होइन नेपालको एकदम फास्ट फुड ट्राई गर्नु मन छ होइन अनि स्टलमा ट्राई गर्नु मन छ मेन भने चाहिँ होइन आई थिङ्क यु सुड कम एन्ड ट्राई हेयर क्या एकचोटि प्योर भेज कुनै नन भेज आइटमहरू छैन एन्ड इट्स रियली टेस्टी एन्ड गुड यस आई विल बी इन्जोइङ इट एनिवेज मेरो पानीपुरीहरू पनि आउँदै होला सो या नाउ आई विल बी ट्राइङ सम पानीपुरी अफ दिस प्लेस एज वेल सो या अहिले अलिकति प्याक हुनुहुन्छ दाइ पानीपुरी पनि बनाइदिनु न एक प्लेट पिरो बनाइदिनु है बिकज आई लभ स्पाइसी पानीपुरी दिस इज द पानीपुरी एथनिक पानीपुरी अथेन्टिक पुरी चाहिँ दामी छ क्या दाइ तपाईँहरूको के आफै ताड्नु भएको तपाईँले पुरी हेर्नु ल पुरी हेर्नु न एकचोटि कस्तो हेर्नु न क्या दामी क्या हेर्दै क्या क्रिस्पी छ जस्तो लाग्ने क्या पुरी चाहिँ मान्नै पऱ्यो दाइ दामी छ तपाईँ त्यो बनाउँदै गर्नु त्यति जसोमा म यो खाँदै गर्छु त so good आज सबै पुरीको आइटमहरू भइरहेको छ क्या एक प्लेट दिस इज द एक प्लेट पानीपुरी एन्ड दिस इज द पानीपुरीको पानी झोल लेट्स ट्राई इट It's really spicy but super tasty. हुन्छ नि यो पानीपुरीको चाहिँ मलाई what I really love about this पानीपुरी is the taste comes होइन after you finish to लाइक हुन्छ नि चपाइसकेपछि जब तपाईँले खाइसक्नुहुन्छ नि त्यसरी बिस्तारै टेस्ट आउने क्या द्याट्स द मोस्ट हुन्छ नि म्याजिकल थिङ द्याट ह्यापन्स विथ द पानीपुरी वेन यु इट इट कस्तो मेरो पानीपुरी बनाउनु भएको क्या This panipuri is really good. So, देखिहाल्नु भयो तपाईँले होइन कि मलाई पुरीसँगको जुन रिलेटेड खानेकुराहरू कति मनपर्छ भनेर पानीपुरी एन्ड अल एन्ड आई विल बी इन्जोइङ इट इन द मिन वाइल पानी परिरहेको छ रमाइलो भइरहेको छ प्लस यो ठाउँ अलिकति भिडभाडै छ सो धेरै भिडभाड पनि नगरिदिउँ होइन एनिवेज थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज एन्ड इफ यु लाइक माई भिडियोज प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब एनिवेज प्लिज इन्जोय एन्ड स्टे हेल्दी बाई